सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सव आज फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँलाई हार्दिक स्वागत छ महु असीम सापबाट कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गत हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ सँगसँगै यहाँहरूको समस्या जिज्ञासा गुनासा र अन्य लोकलाई पनि हामी सम्बन्धित विज्ञान र समृद्धि निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ कटिबद्ध छौँ यति बेला यहाँहरूले हामीलाई स्पेस फोके टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ भने हामीलाई यहाँहरूले सामाजिक सञ्जाल अर्थात् फेसबुक पेज युट्युब मार्फत र हामी साना साना विशेष टुक्राहरू चाहिँ टिकटक मार्फत समेत राख्ने गरेका छौँ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ सुन्न सक्नुहुन्छ आज हामीले समृद्धको पथ खोज्ने क्रममा हुन त हामीले असार को महिनाभरि नै अलिकति बढी असार धानका कुराहरूलाई अलिकति बढी केन्द्रमा राखेर छलफलमा केन्द्रित पनि बनाएका हुन्छौँ बढाइ पनि राखेका छौँ आजको श्रृङ्खलामा चाहिँ अलिकति विशेष समृद्धको सम्भाग खोज्ने क्रममा चाहिँ आज हामीले अलिकति पाका किसान जसले चाहिँ विभिन्न खालका बहु उद्देश्य काम गर्नुभएको छ र उहाँले गर्दै गरेको अनुभवलाई सार्दै गर्दा पनि हामीले विभिन्न क्षेत्रहरूमा सफलता हासिल आस, गर्न सकिन्छ अथवा सफलता प्राप्त गर्न सकिन्छ भन्ने खालको सन्देश आजको श्रृङ्खलामा दिने प्रयास गरेका छौँ हुन त हामीले गरे के पो हुँदैन भन्ने खालका धेरै उदाहरणहरू यहाँहरू समक्ष पस्किने प्रयास गरिराखेका छौँ र पटक पटक लड्दै पटक पटक उठ्दै फेरि पनि लड्दै उठ्दै खालको प्रवृत्ति चाहिँ हरेक क्षेत्रमा हुने उन, नै गर्छ र कृषिमा पनि त्यो खालका कुराहरू त आउँछन् नै र आजका अतिथिले विशेषतः शिक्षण पेसामा लामो समय काम गर्नुभयो मूलधारको पेसा शिक्षण पेसा हुँदै गर्दा पनि उताको समयलाई अन्य समय बाँकी समयलाई चाहिँ उहाँले कृषि क्षेत्रमै लगाउनु भयो र अवकाश प्राप्त पछाडिको समयभन्दा केही वर्ष अगाडि नै उहाँले राजीनामा दिएर चाहिँ फेरि पनि कृषिलाई अलिकति बृहत्तर बनाउन खोज्नुभयो उहाँको भनाइलाई हामीले अगाडि अप्ठ्यारोमा कुराकानी गर्दै गर्दा उहाँले जैविक खेती पद्धतिलाई प्रवर्धन गर्दै हुनुहुन्छ र नेपालमा पछिल्लो समयमा चाहिँ धेरै ठाउँहरूमा बिस्तारै बिस्तारै कमी हुँदै गएको कन्दमूल खेती र बजारमा चाहिँ अत्यधिक मात्रामा खपत हुँदै गरेको कन्दमूलका विभिन्न प्रजातिहरूको चाहिँ खेती गर्दा हुनुभएका व्यक्तित्व हुनुहुन्छ विभिन्न सङ्घ संस्थामा समेत आबद्ध हुनुहुन्छ आजका अतिथि अर्थात् बहादुर महतो आज हामीसँग हाम्रो साथमा हुनुहुन्छ उहाँको उपस्थित भइ पनि सकेका छ अलिकति पाका किसान उहाँको अनुभवलाई आजको शृङ्खलामा सार्दै गर्दा पनि धेरैले धान दे, मात्रै अथवा कुनै एउटा बाली मात्रै गर्दा चाहिँ हामीलाई घाटा हुन्छ अथवा चाहिँ भने जस्तो आमदानी गर्न सकिएन अथवा लागत नै बढी भयो भन्ने खालका धेरैका गुनासा जिज्ञासाहरू पनि आउँछन् र यसलाई चिर्नको लागि पनि उहाँको अनुभवलाई साथ्ने प्रयास गरेका छौँ आजको श्रृङ्खलामा हामीले अगाडि पनि भनिसकेका छौँ जङ्गबहादुर महतो उहाँ चाहिँ फरेश्वर प्राकृतिक कृषिशालाका स सञ्चालक हुनुहुन्छ नेचुरल फार्मिङ यो अभियान पनि हो उहाँहरूको बागमती नगरपालिका वडा नम्बर आठ शङ्करपुर सर्लाहीमा रहेको छ र उहाँले देशैभरि विभिन्न किसानहरूलाई चाहिँ आवश्यक पर्ने परामर्श पनि आउनु भएको छ अझै विशेष गरी उहाँले कन्दमूल बालीहरूमा कन्दमूलमा तरुल पिना लगायतका बालीहरूमा पनि उहाँले प्रवर्धनको लागि चाहिँ अथवा व्यवसायकरणको लागि समेत लाग्नु भएको छ उहाँको अनुभवलाई सार्ने प्रयास गरेका छौँ उहाँ चाहिँ साना किसान कृषि सहकारी संस्था शङ्करपुर सरलाईका समेत सञ्चालक सदस्य हुनुहुन्छ हामी डिरा नगरी उहाँलाई स्वागत गरिहाल्छौँ नमस्कार यहाँलाई स्वागत छ नमस्कार आराम हुनुहुन्छ यहाँले अलि लामो समय शिक्षण पेसामा रहनुभयो तर भित्र कृषिमा काम पनि गरिराख्नुहुन्थ्यो समय बाँकी समयलाई यति धेरै सदुपयोग गर्नुहुन्थ्यो कि तपाईँ शिक्षण पेसाको हो कि अथवा कृषितिर हुनुहुन्छ भनेर चाहिँ यो अनुमान गर्न पनि गाह्रो हुन्थ्यो त्यो समयमा धेरै त्यो ते पनि भन्थे यहाँलाई कृषक भन्नै मन पऱ्यो है शिक्षणभन्दा पनि शिक्षक भन्दा पनि सबभन्दा पहिले त हामीले एउटा हाम्रो बुबाहरू कृषि गर्नुहुन्थ्यो र त्यहाँ हामीले चौतिस पैँतिसमा एसएलसी पास गऱ्यौँ खेती गरेरै गऱ्यौँ होइन अनि गर्दाखेरि हामीले एकचालिसमा लोकसेवाबाट शिक्षक पेसामा गयौँ सुरु गर्नु तर खेती त कहिले पनि छोडिएन खेती त हामी गरिरह्यौँ अनि गर्दै खेती हाम्रो अब सँगै हामी काम गर्थ्यौँ र पछि हाम्रो जब यो शिक्षक पेसमा लागिसक्दा अनि त्यसमा बिहान बेलुका होइन बुबाहरूको सपोर्ट र हामी आफ्नो टेक्निक अब पढे लेखेको र एउटा भनौँ न गाउँको मान्छेलाई फरक किसिमले हामी जानुपर्छ त्यो होइन अब त्यो हिसाबबाट मैले जहिले पनि त्यो हेरथे गर्थेँ र पैँतिस छत्तिस सालतिर हामीले सबभन्दा पहिला बिस किलो तरुल ल्यायौँ यहाँ के यो यो सर्लाहीमा हाम्रो पहिलाको घर तपाईँको जनकपुरदेखि तल नगरायण गाविस बाहिर बेला होइन त्यहाँ एसएलसी त्यहीँ गऱ्यौँ होइन त्यहाँबाट यहाँ हाम्रो दाइ बस्नुहुन्थ्यो यहाँ आइसकेपछि अनि त्यहाँबाट बसाइसराइनी जस्तो भएर यहीँ बस्यौँ यहीँ जागिर भयो यहीँ अब सबै कुरा भइसकेपछि अनि नयाँ ढङ्गले खेती गर्ने अनि तरुलको खास गरेर हामीले तरुलबाट सुरु गऱ्यौँ होइन यो यहाँनिर चौतिस पैँतिस सालको कुरा गर्ने चौतिस पैँतिस सालकैतिर कुरा हो त्यति बेला कालीमाटीको झोप्रोमा अर्कोतिर थियो क्या होइन अनि व्यापारीहरूले हाम्रो तरुलहरू के गर्थ्यो भने व्यापारीहरू तरुलहरू लास्टमा लान्थ्यो हाम्रो होइन तर उनीहरूले गर्दै लाँदा जाँदै के गर्थ्यो भने यहाँ तरुल बेच्थ्यो बेचेर ऊ जग्गा किन्थ्यो हामीलाई उधारो लाग्यो भन्थ्यो क्या होइन अनि त्यसरी गर्दा धेरै वर्ष हामीले उत्पादन गर्ने चार पाँचैवटा किसानले गर्थ्यो त्यसमा मलाई सबैले अगुवा बनाइदिन्थ्यो तपाईँ नै बेच्ने तपाईँ नै यसको खोज्ने भनेर त्यो समयमा कति उमेरको हुनुहुन्थ्यो तपाईँ म त त्यति बेला तपाईँको बिस बाइस वर्षको थियो होइन मलाई जा खुब लाग्थ्यो काम गर्न पनि अनि त्यहाँबाट तपाईँको के भयो भने त्यो मान्छे पाँच छ वर्ष त हाम्रो पैसाले हाम्रो तरुलले त त उसले चार पाँच बिघा जग्गा खरिद लियो अनि हामीलाई चाहिँ आठ महिना छ महिनामा दिने अनि एकचोटि के भयो भने पछाडि आठ नौ महिना पछि अलिअलि कमाएर दिने गर्यो होइन अनि आफूलाई दिक्क लाग्यो क्या अब यत्रो मेहनत हामी गर्ने अनि छ महिना सात महिना पछि दिने यो त भएन यसको मार्केट फेरि त आफू पढे लेखेको हो त्यो मुर्खै हो हामीभन्दा कमै पढे लेखेको त यसको वास्तविकता के हो भनेर हामीले ए अन्त अन्तिममा के भन्यो कि अब यसलाई मार्केट कहाँ छ यहाँ एकल मार्केट भयो यसलाई सोद्धाखेरि यो कहाँबाट ल्यायो त्यो भन्दैन थियो क्या कालीमाटीको मान्छेहरू अब त्यहाँ व्यापारीहरू कहाँबाट ल्याएको त होइन मैले खेती गरेको भन्दै यसलाई थाहै नदिने कसैलाई अनि हाम्रो तिन चारजनाको तरु लाउने गर्दाखेरि उहाँले अब हामीले के गर्यो हो होइन अब चाहिँ आफै मार्केटमा छिर्नु पर्छ भनेर मैले त्यो तरुण उसलाई दिएन अनि अर्को साथीले भने होइन तिमीलाई पा पचास पैसा कमै किलोको दिनु मार्केट त यसले त पैसा उधारो लगाउँछ अनि हामीले त्यो तरुणलाई जब काठमाडौँ आफै पुर्याउने भएपछि त्यो व्यापारीले एकदमै अप्ठ्यारो मान्यो होइन तपाईँ अब शिक्षक पेसामा लागेको मान्छे त्यहाँ <laughs> अप्ठ्यारो हुन्छ त्यहाँ त नराम्रो व्यवहार गर्छ झन मधेसियालाई झन नराम्रो व्यवहार गर्छ भनेर यस्तै त्रास देखाउन थाल्यो अनि <laughs> मलाई पनि डर लाग्यो काठमाडौँ त्यति त हाम्रो सम्पर्क थिएन अनि <laughs> निरौला साथीसँग मैले पार्टनरसिप गरेँ क्या अनि <laughs> पार्टनरसिप गरेर एक ट्रक माल ल्याएँ होइन त्यो कालीमाटीको झोप्रोमा एउटामा राख्दाखेरि त्यहाँ राखिसकेपछि तपाईँको त्यो एकैछिनमा बिक्न खोज्ने क्या फेरि हाम्रो दस दिन सङ्क्रान्तिको बाँकी छ माघे सङ्क्रान्तिको मैले दस दिनको अनुभव गर्नुपर्ने अनि एकैछिनमा बे बेच्न खोज्ने बिक्न खोज्ने अनि त्यो जुन व्यापारी थियो मलाई दस हजार उतै नाफा दिन खोज्यो क्या किन तपाईँ नजानु अनि लास्टमा गएर यहाँ आएर अब त मैले मेरो मार्केट गयो भनेर उसलाई पिर पर्यो क्या अनि मैले दसैँ दिनको मूल्याङ्कन गर्दा एकदम मार्केट राम्रो देखियो नगद देखियो राम्रो देखियो होइन हामीले अब त्यहाँ होटलमा बसेको छु खाएछु त्यो कन्दमूलको विभिन्न खालका त्यो कन्दमूलका प्रोडक्टहरू अथवा उ उद, उत्पादनहरूको बजार चाहिँ त्यही समयमा हुन्छ यति अत्याधिक हुन्छ अहिलेसम्म पनि निरन्तर छ नि अनि मैले त्यति बेलीमा अन्दाज गरेँ असी पर्सेन्ट तपाईँको इन्डियाबाट आउँदो रहेछ त्यो बेला पनि आउँथ्यो अहिलेको हामीले थाहा छ तथ्याङ्क मजाले त आउँदैन अहिले हाम्रो सर्लाहीको मात्रै हो अहिले अहिले आउँछ तर हाम्रो हाम्रो उत्पादनले छैन होइन हाम्रो अहिले त रुल इन्डियाबाट आउँदैन बहुतै पाँच सात पर्सेन्ट मात्रै आउँछ आउँदैन यो सबै सर्लाहीको तर रुल हो यो चितवनको हो पछि खेती भयो यता अहिले यता पनि खेती भइरहेछ होइन अहिले सबै सर्लाहीकै हो हाम्रै क्षेत्रको अब यहाँले भन्दै गर्दा त्योभन्दा पछाडि कन्दबुलाई यहाँले कहिल्यै पनि छोड्नु भएन है अहिलेसम्म मैले बिउ हामी अहिले पनि तपाईँको तिन चार जिल्लामा पठायौँ डिमान्ड आउँछ नगरपालिकाहरूको पठाउँछु यहाँनिर एसएलसी कति दुई हजार एकचालिस सालमा भन्नुभएको थियो शिक्षण पेसा गाउँकै विद्यालय थियो है गाउँकै ए कटु लगाएर हामी साह्रो पढेको घुदेर कति वर्ष पढाउनु भयो यहाँले तेत्तिस वर्ष ते पढाउनु भयो अवकाश प्राप्त हुनुपर्ने समय चाहिँ छिहत्तर साल थियो तर चौहत्तरमै राजीनामा दिनुभयो अनि यो शिक्षण पेसासँगै चाहिँ कृषिलाई कहिले पनि छोड्नु भएन अर्थात् मूलधारको पेसा चाहिँ मेरो शिक्षण हो भनेर चाहिँ कहिले पनि महसुस गर्नु भएन कि कृषिलाई काम मैले शिक्षामा पनि मैले पहिलो प्राथमिकता त्यसलाई माने होइन म म एकदम कर्ममा विश्वास गर्ने मान्छे हो अरू मलाई आफै तर जो कृषिमा पनि बिहान बेलुकाको समयलाई पुरै उपयोग पूर्ण रूपमा चाहिँ उपयोग गर्नु अनि त्यो बिचको केही समय सार्दैन जस्तो बजारको कुरा यहाँले गर्नुभयो यस्ता उतार चढावहरू त धेरै आयो होला है बिचमा कृषि क्षेत्रकै अलिक बढी कुराकानी गर्न चाहेँ मैले उता चढाव तपाईँ वास्तवमा अहिले कालीमाटीको उतार चढावले हामी पीडामा पढ्यौँ <laughs> अब हामी ट्रक लिएर हाम जब मैले ल्याइसकेपछि अनि त्यसपछि मैले खेती ल साथीहरूले गर मार्केट हाम्रो खुल्ला छ हामी <laughs> पर्याप्त मात्रामा छ साथीहरूले सबैले खेती गर्नुभयो <laughs> त हाम्रो किसानको ट्रकहरू आउन थालेपछि यहाँ बिचौलियाहरूले हामीलाई देख्ने सेन <laughs> होइन <आही ना? laughs> किनभने अब ऊ हाम्रो ट्रक जहाँ जान्थ्यो नि कालीमाटीमा त्यहाँ <laughs> तपाईँको उनीहरूकै बाबु हुने के राज चल्ने ऊ दस किलो उसलाई दिएछ दस किलो उसलाई दिएछ फ्रीमा ऊ पैसा त्यो ठाउँको लिएको छ अनि हाम्रो आफ्नो त्यो स्टल बन्न सकेन जसले गर्दाखेरि <laughs> <laughs> किसान अलिकति त्यो त्यहाँ पनि पीडामा भोग्यो जहिले पनि अहिले अब हाम्रो पनि अवस्था छ अब के गराएको छ हाम्रो किसान डाइरेक्ट आउँदैन व्यापारी त्यहीँ किन्दो रहेछ जस्तै कि मैले नै पौर साल व्यापारीलाई कान्तिपुरले पनि दिएको थियो टेलिभिजनमा मेरो अन्तर्वार्ता कान्तिपुर पत्रिकामा आएको थियो मैले पच्चिस हजारको कठै बेचेँ त्यहीँ नखनिकन हजुर काटा हुन्छ कि नफै हुन्छ त्यो त यो सालको कुरा गर्दाखेरि मैले थोरै गर्छु क्या सर म अब नमुना खेती मात्रै गरेको छु किनभने मैले अब कतैको डिमान्ड आयो भने साथीहरूलाई भनिदिन्छु कलेक्सन गरिदिन्छु पठाइदिन्छु तर मेरो नमुना हेर्नेलाई पाँच कट्ठा दस कट्ठाको भित्रमा म खेती गर्छु र जति डिमान्ड आउँछ बाहिरबाट मेन्टेन गर्छु म किनभने मैले अब खेती त तरुलको भयो ओलको भयो पिरालु भयो होइन बेसार भयो अहिले अदुवा खेती गरेको छु अनि त्यसरी सबै खु खेती छ अहिले त झन् मेरो प्राकृतिक होइन कृषिशाला नामको अब मैले फर्मै दर्ता गराएर यहाँले अलिकति जैविक खेतीलाई प्रवर्तन गर्ने कुरा गर्नुभएको छ अलिक पछाडि जाउँलाई म त्योभन्दा पछाडि विशेषतः यहाँले एकचालिसभन्दा पछाडि निरन्तर रूपमा चाहिँ कन्दमूल विशेष गरी पिँढालु र तरुललाई छोड्नु भएन पिँडालु तरुल र ओल नेपालमा भित्रियाएको मैले नै हो बिस किलोबाट नेपालमा छिराएँ त्यो हाइब्रिड वेल त्यो नखोके आउने खालको अहिले कन्दमलको बजार चाहिँ एकदमै बढेको छ है छोटो समयमा पनि राम्रो आमदानी गर्न सक्छ राम्रो छ राम्रो छ जस्तो बजारको छोटो समय भन्न खोजे मैले चाहिँ बजारमा आएको करिब करिब तत्कालीन त्यो समयमा चाहिँ करिब करिब पुस माघमा चाहिँ एकदमै अत्याधिक मात्रामा बिक्री हुने र सकिहाल्ने कि जति भए पनि सकिहाल्ने सकिहाल्ने अनि फेरि हाम्रो तराईतिर नि त्यो पूर्व पूर्व तपाईँको धनसा सिरा उता मरानतिर नि सप्तरीतिर त्यो त्यो जम्मा यसमा तरकारीमा अरू सिजनमा पनि जान्छ विशेष आदि यो काम तरकारीमा पुरा युज हुन्छ धेरै जान्छ इन्डिया पनि कहिले काहीँ जान्छ त्यहाँ यस सर्लाहीका किसानहरूलाई जागरुक बनाउनु भएको छ कन्दबुल को बजार चाहिँ छ उत्पादन गरौँ भन्ने खालको सन्देश यहाँले दिइराख्नु भएको छ अब अलिकति बिचमा उता चढावका कुराहरू पनि गरौँ यहाँले शिक्षण पेसालाई पनि निरन्तर रूपमा गर्नु पऱ्यो पछाडि अलिकति यो विभिन्न संस्थामा आबद्ध भएको हुनाले पनि यो अलिकति बढाउनतिर लाग्नुभयो यो चौहत्तर सालभन्दा पछाडि अलिकति यहाँ खुल्ला पनि हुनुभयो यहाँ अब शिक्षण पेसा पनि भएन अब यतातिर मात्रै लाग्दै गर्दा अलिकति बढी खुल्ला पनि हुनुभयो अनि त्योभन्दा पछाडि के के गर्नु भने अलिकति नयाँ काम गर्न पनि सुरुवात गर्नुभयो मैले यो जब स्कुलबाट अवकाश पाइसकेपछि मैले अब नेपालमा केही गर्नुपर्छ यो कृषि प्रणाली खादको समस्या थियो सर के अनि साना किसानले मलाई पसलको संयोजक बनाइदिएको थियो समस्या यहाँ हेर्नु न समस्याले त निकाल्छ निकास के अनि त्यहाँ के भयो भने संयो मलाई भन्यो खाद वितरण गर्नलाई खाद छैन किसानहरू मलाई मार्छ आफ्नो अब कसरी अब आफूलाई लिने होइन लिने भएन अब अब संयोजक छ त अरूलाई पुर्याएर नै आफूले लिने हो अरूलाई नै पुगेका छैन भने मैले त लिन मिलेन मिले अनि त्यहाँ विकल्पहरू मैले धेरै निकाल्न खोज्दाखेरि यसै युट्युबबाट मैले तपाईँको आचार्य देवव्रत त हिमाचलको राज्यपाल हो उहाँको युट्युबमा निस्क्यो क्या प्राकृतिक खेती जिरो बजेट प्राकृतिक खेती निस्क्यो होइन अनि यो त सुभाष पालेकरले यसको सुरुवात गर्ने व्यक्ति हो त्यो कुराहरू देख्दाखेरि मलाई चाहिँ एकदमै उपाय भेट्यो जस्तो लाग्यो कि यस्तो सरकारले पनि उपलब्ध गराउन नसक्ने जनताले पनि खा, मल खादको हाकारकार हुने बरु यस्ता लाग्ने भनेर मैले यता लागे हो होइन वास्तवमा यो चाहिँ यो अवकाशभन्दा पछाडिको समयमा मात्रै जैविक खेती अलिक बढी परिवर्तन भएको पहिला रासायनिक थियो अलिअलि रासायनिक गाउँ हामी हाल्ने गरेको थियौँ जब मैले यो बढी होइन तिन बिघामा मैले पुरै अहिले बन्द गरेका छु मुक्त र रसायन मुक्त खेती गरेका छु त्यो हरेक बालीमा त्यही हो र फसल हाम्रो हजुर जस्तो अहिले के के खेती चाहिँ अहिले हाम्रो फलफुल पनि एक साइड छ दस कट्ठामा फलफुलमा स्याउ छ ड्रेगन छ कागती छ मेवा छ होइन त्यसमा अम्बा छ अनि फलफुलको पाठ राखिदिएको छ स्याउ पनि अब तराईमा हुने खालको त्यो खालको जात व्यवसायिक व्यवसायिक रूपमा कति सफल होला नहोला यद्यपि यहाँले रिसर्चमा चाहिँ सफल हुनु भएको छ उत्पादन भएको छ किनकि योभन्दा अगाडि पनि धेरै ठाउँहरूबाट आइसकेका कुराहरू चाहिँ म यतातिर जान चाहिँ अन्य ड्रागन अनि कागती पनि भन्नुभयो गरिराख्नु भएको छ कागती अनि सहज मुनगाजा होइन त्यो त्यो क्रप खेती सबै यो फाइभ लेयर मोडलमा जाँदैछ क्या जङ्गली खेती जस्तो भनौँ न बेसार पनि चस अदुवा आँपको बगैँचामा अदुवा छ बेसार छ अनि यता पनि तपाईँको बोडी मतलब पोथ्रे पोछ्रेबाली अनि त्यसपछि त्यस यस्तो फाइभ लेयरको सिस्टमहरू बन्दै गएको छ अनि ठिक छ अहिले यस तिन तले बालीको सिद्धान्तलाई फलो गरेर गर्नु भएको छ र सबैबाट उत्पादन करि पनि भएको छ सबबाट मैले यो पहिला हाम्रो खेती जुन थियो कि रासायनिक र रा यो के भन्छ हाम्रो अर्ग्यानिक यो पद्धति चाहिँ सबभन्दा सजिलो पद्धति लाग्यो क्या यो नेचुरल फार्मिङ भनेको ईश्वरले सबै कुरा दिने कुरामा हामीले को बिगार्या रहेछ जमिनलाई त यहाँले बुझ्नुभयो तर यो कुरा बुझ्दैन सबैले अनि बुझ्नै पर्छ भोलि हेर्न यो हाम्रो जति छ नि माटोमा अहिले रसायन र विषादीहरू छरिएको छ नि त्यो सूक्ष्म जीवहरू मर्दै गयो के अनि त्यो पा माटोको तह जुन छ नि बसेर के भयो भने कारा हुन गयो तपाईँ अहिले राष्ट्रिय मिडियाबाट लाइभमा हुनुहुन्छ तपाईँ नडाँदै भन्नुहोस् हाम्रो लागत मूल्य नबढाइकन पनि हामीले उत्पादन राम्रो गर्न सकिन्छ जैविक खेती सफल छ भन्ने कुरा प्रश्नसँग बताइदिनुहोस् म तपाईँलाई प्रमाणिक रूपमा आफैले भोगेका उत्पादन गरेका कुरामा रा दुईवटा आइटम म भन्छु धानमा पौर साल मैले खाद दिएन हाकार भयो संयोजकको नाताले खाद पनि दिन मन अलिअलि थियो <laughs> त्यो पनि दिएन ल अब यता एकै फोकस हुने भनेर मैले तपाईँको खाद नदिएपछि पौरभन्दा परारभन्दा पौर साल अठार मन धान बढी भयो साढे पाँच मनको कट्ठा आयो जबकि साढे चार पाँच मनको आउँथ्यो यो को, कति को, गर्नु थियो युरिया अगाडि युरिया हामीले अलिअलि प्रयोग गर्थ्यौँ डिएपी प्रयोग गर्थ्यौँ <laughs> होइन तर यो पल्ट हामीले त्यो हामीले मल गाईको लोकल गाईको मल बनाउँछौँ जीवामृत बनाउँछौँ झोलले झोल होइन र घन जीवामृत ठोस र बिउ उपचार गर्नलाई बीजामृत बनाउँछौँ अब जीवामृत बनाउने कुरामा जीवामृत बनाउने कुरामा हामीले के गर्छौँ भने एक दिनको गाईको गोबर तपाईँको एक सय असी लिटर पानी ड्रामा हाल्छौँ अनि पेसाब पनि सात आठ किलो हाल्छौँ अनि डेढ किलोसम्म बेसन त्यसमा हाल्ने गर्छौँ मतलब आ, लोकल गाईमा तपाईँको एक ग्राममा तिन सय करोड सूक्ष्म जीवहरू छ क्या <के>? त्यो सूक्ष्म जीवहरूलाई बलियो बनाउ बनाउनको लागि प्रोटिनको प्रयोग प्रोटिन चाहिन्छ अनि दालमा प्रोटिन छ होइन तो दौस त्यसमा हाल्सों त्यसपछि तपाईको गुड़ पनि हाल्सों मल्टिप्लाई संख्या बढाउनको लागि अनि सूच जंगलको को रसायनिक मुक्त माटो अथवा पीपलमुनी को माटो पीपल एक मुठी राखेर रा अनि घोल्चों चार दिन तो हुन्छ उसको स्प्रे को मध्यम पूरा खेत में बाली में लगना अभी पानी को मध्यम पट ये मुहान में तेल डाम को टुटी में खोलेर थोपा थोपा झारे त्यो सूक्ष्मजीवीलाई फैलाउने काम गर्छ यो मल होइन के यो यसलाई जोरन भन्छ क्या हामीले अहिले भन्दा चाहिँ उत्प्रेरक रूपमा यो हुने भयो र यो प्रविधि यो पद्धति चाहिँ सबैलाई आवश्यक हो भन्ने खालको यहाँले प्रश्नसँग आफूले अनुभव गरेको कुरा बताउनुहुन्छ एकदमै एउटा गाईले दस बिघा खेती गर्न सक्छ मलको आवश्यकता छैन यसको यो पद्धतिमा तपाईँको बजारबाट एक रुपियाँको केही सामानै किन्नु पर्दैन किनभने हाम्रो स्थानीय जातको बिउ बिरुवाहरूलाई जगेर्ना गरेर फस्टाउने हो कि अनि त्यसले अहिलेसम्म जति हाम्रो मार्केटमा पाएको अन्य बाली तरकारीहरू त्यसको गुणवत्ता त पचास पर्सेन्ट हरास भइसकेको छ हाम्रो अहिले बिमारी त्यत्रो फैलिरहेछ होइन वातावरण दूषित बनिरहेछ हामीले त वातावरणलाई प्राकृतिकलाई सपोर्ट गर्ने खालको क्रियाकलाप गरेन हाम्रो हाम्रो स्वस्थ हुने हो माटो स्वस्थ हुने हो होइन जस्तो पटक पटक हामीलाई विज्ञहरूले भनिराख्नुहुन्छ हिजो अस्तिका श्रृङ्खलामा पनि छलफल भएको छ विशेष गरी अन्न बालीहरूको लागि चाहिँ रासायनिक बिना उत्पादन एकदमै न्यून छ अथवा चाहिँ अन्न बालीको लागि चाहिँ आवश्यक नै चा, छ अत्यावश्यक नै छ नत्र भने उत्पादनको त्यो घर छ त्यो कारणले पनि रासायनिक मलको चाहिँ हामीले बेलैमा चाहिँ प्रयोग गर्नुपर्छ भनेर बि, विज्ञहरूले भनिराख्नुहुन्छ हिजो जस्तै श्रृङ्खलामा पनि यो कुरा आएको थियो कि धानकै कुरामा अरू कुरामा चाहिँ म अहिले गइनँ तर धानमा पनि सम्भव गरेर देखाउनु भयो कि यहाँले चाहिँ यो कुरा नै मैले अलिकति महत्त्वपूर्ण म पनि ट्रायलमा थिएँ कि हजुरले भनेको शङ्कर जातको जति बीजहरू छ नि <laughs> त्यसलाई कस्तो बनाएको छ भने त्यो वास्तवमा जति यताको मल दिए पनि त्यसलाई नपुरा हुँदो रहेछ अनि डिएपी युरिया हाल्ने दिनुपर्ने रहेछ शङ्कर जातको शङ्कर जातको <laughs> हाइब्रिडहरू <पा। laughs> यो लोकल उन्नत जातको बिउहरूमा यो सोर्याना लाग्छ तर शङ्कर जातको बिउमा वास्तवमा त्यो लाग्दैन कम लाग्छ लाग्दै लाग्दैन मतलब त्यो नहालेसम्म हुँदैन म आफै त्यो जस अहिले मैले यहाँलाई कटाक्ष गरेको विषयमा चाहिँ जस्तो विज्ञहरूले भनेको यो जातमा चाहिँ लागु हुन्छ नत्र भने हुँदैन भन्नु खोज्नु भयो हामी हो शङ्कर जातलाई विस्थापित गर्नुपर्छ हामीले भन्नुभएन आफ्नो लोकल जातको उन्नत बनाउनु पर्छ जस्तै कि अहिले हाइब्रिडलाई पनि छ वर्ष लाग्छ कि त्यसलाई लोकल बन्नलाई कि त्यो पनि ट्रायल गरिरहेको छु मैले त्यो मकैहरूलाई होइन धानहरूमा त यो त तपाईँको उन्नत जातको धान लोकल यो सामा मसुलीहरू त तपाईँको का एकदमै काम गरिरहेछ त्यो सङ्कटमा पर्दैन के त्यो त्यस कारणले मैले के बुझेँ भने एउटा गाईले हामीलाई एक दिनमा बाह्र कट्ठाको मल तयारी हुन्छ भने के चाहियो त मलै दिनु परेन केही दिनु परेन जस्तो लाग्यो भनेपछि त्यहाँनिर लागत मूल्य घट्यो घट्यो यसमा त पुरै लागत घट्छ उत्पादन कम हुँदैन हाइब्रिडको कुरा त मैले भनिसकेँ अब हाइब्रिडमा पनि त्यो एउटा जात भन्नुभयो जस्तो हाम्रा अरू जातहरू छन् नि जस्तो खुमल लगायतका विभिन्न जातहरू छन् नि हाम्रो नेपाली जातहरू हाइब्रिड छन् नि यिनीहरूमा चाहिँ तपाईँले भनेको सिद्धान्त लाग्यो पुरै लाग्यो पुरै एकदम पर्याप्त हुन्छ कन्दमूलको कुरा गर्दाखेरि अब यो मैले नै तरुलको खेती यो साल गर्दाखेरि दस क्विन्टलको कट्ठा आयो मलै नहालिकन यसमा पनि थोरै हालेँ मैले त्यो विधिवत जुन छ सिस्टमहरू त्यो पनि नगरेर तर आयो के किनभने यसले सूक्ष्म सूक्ष्म सूक्ष्मजीवहरूले नै बिरुवाहरूलाई खाना बना अनुकूल बनाएर दि दिँदो रहेछ क्या अनि त्यसले गर्दाखेरि बालीलाई पनि हाम्रो अहिले सबै गरिलाहरू एकदमै खेतमा आफै आइसकेको छ अब यो यो रासायनिक खेतीमा के हुँदो रहेछ भने हामीले फिल गरेको यो माटोमा सुसमिजी मर्दो रहेछ एक त तपाईँको त्यहाँको अवशेषहरू पनि डराउने काम गर्छौँ हामीले हटाउने काम गर्छौँ तर यसमा सबभन्दा माया राख्ने जति बिरुवाको हाम्रो बाली बिरुवाहरूको अवशेष छ नि त्यसलाई रिटर्निङ दिनु पर्दो रहेछ अच्छादन गर्नु पर्दो रहेछ होइन त्यसले गर्दा के के हुन्छ भने सूक्ष्म जीवहरुलाई पानी पनि तपाईको 70% देखि 75% बचत हुँदो रहेछ अच्छादनले होइन यो रासायनिक यो प्राकृतिक खेतीमा 70 75% पानी पनि जोग्यो बिउ पनि तपाईँको आफै बनाउने हो, हो।, हो। गाया, गाया यो मल पनि आफ्नै खेतबाट बन्ने हो आफै एउटा गाई राख्दाखेरि हुने हो होइन सानो गाई अब पाहाडमा पनि सानो गाई लोकल गाईबाट हुन्छ यो जुन अहिले रासायनिक अहिले हाम्रो के भन्छ अर्ग्यानिक मल जुन घरमी कम्पोस्ट बन्छ नि त्यो गरौला जुन त्यो अङ्ग्रेज त्यो लोकल होइन रे त्यो गोबर मात्रै खान्छ त्यसले त्यो जाडो पनि खप्न सक्दैन गर्मी पनि खप्न सक्दैन तर यो स्थानीय जातको हाम्रो आफ्नो जुन गढिउला छ नि त्यसले जतिसुकै घर गर्मीमा बालुवामा जाडोमा सबै ठाउँमा अर्छ क्या यो दस फिटसम्म तल माथि गर्दो रहेछ होइन अनि त्यसले जमिन फोर्ने अहिले पानीको समस्या आयो हाम्रो किन समस्या चाहिँ यो पानीको लेयर किन घट्यो भन्दाखेरि यो, भन्दा यो रासायनिक खेती र रा पोइजन खेती यो छेडकाउले हो अनि ट्र्याक्टरको जताइ ठुलो ठुलो ट्र्याक्टरको सूक्ष्म जीवहरू हाम्रो बाहिर एउटा संसार छ भने माटोभित्र पनि अर्को संसार नै छ जस्तो यहाँले भन्दै गर्दा अहिले जस्तो अहिले यन्त्रिकरणका कर कुरा मेकानाइजेसनका कुराहरू आउँछन् यसको चाहिँ तपाईँ विरोधी हो जस्तो तराईको ठाउँमा बस्नु भएको छ तराईमा चाहिँ ठुला प्लटहरूमा मेकनाइजेसनको अथवा यन्त्रिकरणको चाहिँ आवश्यक हुन्छ भनेर पनि हामीले भनेका छौँ कि पटकपटक भनेका छौँ तर यहाँ चाहिँ यसको ठ्याक्कै विरोधी देख्नुभयो होइन विरोधी भन्दा पनि त्यसलाई त्यहाँ जुन छ नि हाम्रो अहिले नेचुरल फार्मिङको अहिले हामी त ट्रायलमै छौँ यो यो अब रिजल्ट आउ छ अब किसान त आफै लाग्छ त्यसमा मैले भन्न खोजेँ के भन्दाखेरि यो रासायनिक खेतीले पानीको जुन माटोको जुन छ नि सूक्ष्म जीव मरेपछि लेयर बन्द हुँदो रहेछ खो पानीको तल जाँदैन बाढी पहिरो निम्ति आउँछ यो पद्धतिबाट के हुन्छ भने माटो खक्लो हुन्छ आलीभन्दा बाहिर जाँदैन पानी के <laughs> त्यो एकैछिनमा पानी जमिनले लिन्छ त्यो तलको लेयर तलको पानीसँग रिचार्ज गर्छ क्या <laughs> होइन त पानीको लेयर घट्दैन अहिले त जबरजस्ती हामी के गर्छौँ पानी तानेर निकाल्छौँ उसको चार्जिङ त हुँदैन अनि पानीको दिन प्रतिदिन लेयर घट्ने कारण त्यो पनि रहेछ जस्तो फिल हुन्छ कि यसमा चाहिँ एकदम यथार्थ छ रियालिटी छ अब धेरै किसानहरूले भन्नुहुन्छ हिजो अस्तिका शृङ्खलामा मैले विज्ञसँग पनि धानको विषयमा चाहिँ धानको उत्पादन उत्पादकत्व वृद्धि गर्ने कुराहरूमा कुराकानी गर्दै गर्दा चाहिँ पछिल्लो समयमा धेरै विशेष गरी तराईका जिल्लाहरूमा पूर्वदेखि पश्चिमसम्मका तराईका जिल्लाहरूमा अब धान रोपाइ गर्नुभन्दा पनि अथवा धान खेती गर्नुभन्दा पनि अन्य खेतीबाट फाइदा हुन थाल्यो धानमा चाहिँ फाइदाको कुरा छोडिदिनुहोस् उत्पादन लागत उठाउन गाह्रो छ भनेर धेरैले भन्नुहुन्थ्यो यसमा पनि तपाईँले यो कुरालाई खण्डन गर्नुहुन्छ मेरो कुरालाई मैले धेरै ठाउँहरूका किसानहरूबाट आएको कुरा हो तर यहाँले चाहिँ यो कुरालाई पनि खण्डन गर्नुहुन्छ है किनभने अब हाम्रो वास्तवमा अहिले जोताइमा खेत जोताइ जुन छ नि धेरै लागत जाँदो रहेछ रोपाइमा जहाँ लागत गयो खाद मलमा लागत गयो लागतै बढ्दो रहेछ होइन अनि पछि गएर किटनाशक भन्दै गर्दा एउटा किटनाशक होला अर्को रासायनिक मलकै कुरा त भने अरू त लाग्ने नै खर्च त आउने पनि यहाँको पद्धतिमा पनि हाम्रो पद्धतिमा कसरी बचत हुन्छ सामान्य जोताइ हुन्छ होइन हाम्रो यो घनजीवा अमृत हामीले छर्छौँ गोबरबाट बन्ने हो हाम्रो खेतीबाट मल बाहिरबाट किनेको केही पनि होइन होइन त्यो घन जीवावी छरेपछि अनि त्यहाँबाट हामीले त्यसलाई चाहिँदैन के डिएपी युरिया चाहिँदैन पछि गएर हामीले त्यही जीवामृत छर्ने हो हो होइन छरे हाम्रो त्यहाँ लागतै लागेन होइन र त्यो लागतमा हाम्रो किसानलाई अहिले म आफै फिल गरेको कुरा हो अहिले गरिरहेछ अब साथीहरूले शङ्कर जातको कुरा गर्दाखेरि धानको विषय विज्ञहरूसँग कुरा गरेर म पनि यो कुरा खुमलटारको विशेषज्ञ उज्जवल कुशवाहातसँग मैले यस्तै संवाद गर्दाखेरि उहाँले <laughs> बधाइदिनु भयो हो। होइन कि वास्तवमा उहाँले पनि यो सुभाष पालेकरको मोडलहरू अनुभव गरेको स्विकार्नुभयो अब चाहिँ यहाँ चाहिँ प्राक्टिकल रूपमा सफल हुनु भएको छ तर सर्लाहीमा चाहिँ मलको लागि किसानहरू लाइन बस्ने यहाँको प्रविधिलाई चाहिँ यहाँको पद्धतिलाई किन चाहिँ अवलम्बन गरेन अरू किसानले चाहिँ कुरा यसरी छ क्या हामी हामी अहिले त्यो बाहिर गएको छैन बाहिर गएकै छैन अनि मलाई पागल पनि भन्छ कहिलेकाहीँ कि सबै मान्छेहरूले पागल भन्छ कता लग्यो तर सफल भइसकेपछि अनि नकल गर्नुहुन्छ क्या त अहिले मैले जस्तै तरुलको खेती सबैले गर्यो म गरेँ सबैले गर्यो होइन बेसारको खेती मैले बिस्तार गरेँ सबैले गर्यो ओल्ड नेपालमा भित्रियाको बिस किलो हो जबकि मैले नवलपरासी दाङलाई अठार टन बिउ पठाएको हो यो त तपाईँको यो सात आठ वर्ष अगाडि होइन होइन त यो यसरी पहिला त पागलै भन्छ के साथीहरूले अहिले मैले तरु यो के भन्छ हाम्रो ड्राइगन र यो स्याउ खेती नासपातीहरू सबै लगाएको छु नि पागलै जस्तो हो भनेर भन्छन् फलिसकेपछि त उहाँहरूको मलाई पनि बिरुवा चाहियो होइन भनेपछि हाम्रो नेपाली समाज चाहिँ सबैतिर यस्तै छ पहिला चाहिँ एकदमै खुट्टा तान्ने अथवा अर्कोले केही गर्न खोज्यो भने चाहिँ एकदमै खुट्टा खुट्टा तान्ने अथवा चाहिँ कुरा काट्ने खालको प्रवृत्ति तर पछाडि सफल भएपछि भोटबाजी त्यसै नै देखासेकी गर्ने खालको अवस्था छ यसले गर्दा पनि समाज चाहिँ त्यति धेरै सकारात्मक सोचतिर अथवा चाहिँ सुरुवातमा चाहिँ कुनै पनि विषयमा चाहिँ अवलम्बन गरिहाल्ने अवस्थामा छैन यो यथार्थ पनि हुनसक्छ अब यहाँ चाहिँ व्यक्तिगत रूपमा यस्तै खालको अभियानहरू लाग्दै गर्दा साँच्चैको सरलाई जिल्लामा यसरी नै यो अभियान गरेर ल रासायनिक मल बिना पनि हामी खेती गर्न सक्छौँ भन्ने खालको अवस्था यो अभियान चल्यो भने चाहिँ दुई चार वर्षमा सम्भव बनाउन सक सक्नुहुन्छ यहाँले मल मैले खास गरेर यो साल मन्त्री साहबलाई पनि यो हाम्रो सहकारी मन्त्रीज्यूलाई यो कुरा राखेँ मैले क्या सर अहिले हालै उहाँ यति पोजिटिभ हुनुभयो मेरो कुराले उहाँले पठाइहाल्नु पठाइहाल्नुभयो मध्य प्रदेशको होइन अनि पठाइसकेपछि सबै मेरो फर्म हेर्नुभयो मन्त्रीजी आउन सक्नु भएन अब त्यो विशेष कारणले उहाँ <laughs> एकदमै आउने इच्छुक छ सचिवजीहरू आउनुभयो हो आइसकेपछि अब उहाँहरूले पनि मैले के भने उहाँलाई कि खादको समस्या यो प्रदेशमा धेरै छन् होइन सर तपाईँले के गर्नु भने हाम्रो जिरो बजेट प्राकृतिक फर्मुला आएको छ त्यो म ट्रायलमा छु कम्तीमा इन्डियामा हामी जहाँ दुई दुई सय एकरको फर्ममा यही पद्धतिबाट खेती भइरहेछ त कम्तीमा बिगिए चार पाँचवटा तिन चारवटा किसान यतिले त्यहाँ गएर अनुभव गर्ने हो झन् हामीले गरिरहेको कुरा झन् ऊर्जा भेट्छ भनेर उहाँ एकदम पोजिटिभ हुनुहुन्छ उहाँ ल म तुरन्तै मिलाउँछु जस मध्य प्रदेशको सपोर्ट पाउनु भएको छ यहाँनिर हो होइन अहिले हाम्रो मतलब व्यवहारबाट हामीले अहिले पाइरहेको छौँ जस्तै कि अब तपाईँको ओलको कुरा गर्दाखेरि ने जब नेपालमा मैले बिसै किलो भित्र आउँदाखेरि मैले इन्डियालाई त कम्तीमा सय कुविन्टल पठाएको छु क्या बिउ यहाँ मार्केट खोज्दै जाँदाखेरि यहाँ नपाएको अवस्था अनि रिटर्निङ पठाएको अनि पछि आफ्नै ठाउँ बन्यो किन मार्केटको चुनौती हुँदो रहेछ अहिले पनि किसानलाई तपाईँको राज्यले अलिकति सपोर्ट गर्ने हो भने उत्पादन ठुलो कुरा लागेन मलाई क्या बजारीकरण गर्नका अब लागत मूल्य घटाउने आधारहरूमा यहाँको यो जिरो बजेट प्राकृतिक खेतीलाई भन्छ जिरो बजेट प्राकृतिक खेती भन्नुभएको छ र यहाँ आफू चाहिँ सफल हुनुभएको छ अब यो कुरा चाहिँ पहिला जिल्लाभरि त्यसै गरी प्रदेश र देशैभरि फिजाउने अथवा चाहिँ प्रचार प्रसार गर्ने तयारीमै आउनुहुन्छ एकदमै एकदमै उहाँले ल तपाईँले अब यो कार्यक्रमलाई कसरी लाने हो भनेर ला केही प्रपोजल पेस गर्नुहोस् म यो ठिक लाग्यो हो, होइन उहाँको रिपोर्टिङ गएछ नि कहिले यहाँबाट रिपोर्ट गरेको होइन वास्तविक उखुको मोडलहरू हेर्नुभयो उहाँले सबै तपाईँको नेचुरल फार्मिङको मोडल जुसवालाले त सबै अब मै लिन्छु मै लिन्छु भन्छ मैले अहिले त थोरै गरेछु आठ दस घन्टा गर्नु भएको छ उखु पनि छ होइन उखुमै तपाईँको बेसार छ उखुमै तरकारीहरू छन् होइन सवालि अब एक दलिय दुई दलिय यी सबै मिलाउँछु के त्यो अनि बिरुवालाई त्यस्तो बिरुवाहरू मिलाएर रोप्यो भने त खाँदै चाहिँदै निकै महत्त्वपूर्ण विषय यहाँको यो फार्मलाई हेर्नको लागि धेरै लालयित हुनुहुन्छ हाम्रा दर्शक श्रोताहरूले पनि चाख सुन्दै गर्दा उहाँलाई चाहिँ हेर्न पाए हुन्थ्यो भन्ने खालको चाहना छ हामी कुनै दिन चाहिँ भिजुअल मार्फत देखाउनेछौँ अब जस्तो यहाँले धानमा पनि सफल भएँ भन्नुभएको थियो एउटा जात बाहेक यहाँनिर भन्दै गर्दा चाहिँ अन्य किसानहरूलाई चाहिँ यो पद्धति प्रयोग गर्नको लागि आग्रह गर्नु चाहिँ यहाँले मैले वास्तवमा हामी कृषि प्रधान देश हामी भन्छौँ छौँ पनि तर यहाँ सबै आयत हुन्छ त्यो दुःख लाग्दो कुरा हो हामी नेपालीलाई किनभने हामी र हाम्रो रासायनिक खादले पनि हामीलाई रसायनिक अबबाट उत्पादित चिजहरू पनि महँगो हुने अनि स्वास्थ्यलाई हानिकारक हुने एउटा गाई हामीले राख्यो भने द पाँच सात बिघा दस बिघालाई पुग्ने रहेछ यो पद्धतिबाट जबकि हामीले एउटा गाई राखेको छु त्यो गाईले सब मल पुरा गरेर बोनसमा आठ किलो दुध दिन्छ आठ लिटर <laughs> त्यो मल बाहेक अनि जब कि अनि त्यस कारणले म सबैलाई अनुरोध गर्न चाहन्छु कि यो कम्तीमा बढी नगर्नुहोस् करेसाबारीमा युज गर्नुहोस् सफल भइन्छ भने फेरि अर्को साल बढाउनुहोस् होइन यसले असर पार्दैन तर मेरो आफ्नो अहिलेसम्मको अध्ययनले यो वास्तवमा मेहनत छ मेहनत श्रम त गर्नुपर्छ होइन यो पद्धतिमा तर बाहिरको एक रुपियाँ ल्याउनु पर्दैन जस प्रकृतिले माटोले हामीलाई धोका दिँदैन मेहनत चाहिँ गर्नु पऱ्यो भन्ने खालको यहाँको निष्कर्ष भयो त्यही कुरा सुझाउन चाहन्छु एकदम हामीले अहिले हामी हाम्रो वैज्ञानिकहरूले नाइट्रोजन फर्स्फोरस यो पर, के पोटास यो तत्त्व छैन त्यो तत्त्व छैन भने भन्नुहुन्छ म भन्छु कि जब जङ्गलमा रहित छ हरेक पातमा नाइट्रोजन फस्फोरस हरेक जिङ्क सबै कुराहरू छ <laughs> त मानवै नहुने ठाउँमा सबै कुरा हुने <laughs> हाम्रो अब यस्तो खेती गर्ने ठाउँमा यो नहुने यसको त कारक त हामी नै हो हाम्रो वैज्ञानिक हो हामीको र बिगारेको कुरा हामी आफैले बनाउनुपर्छ भन्ने खालको सिद्धान्त पनि हो नि त यो प्राकृतिक प्राकृतिक सिद्धान्त जसले बिगार्छ त्यसले नै सपार्नुपर्छ भन्ने प्राकृतिक नियम पनि हो आ, आ, यो नियमलाई पनि पालन गर्नको लागि यहाँ अगाडि बढ्नुभयो अब धेरै किसानहरू लालायित हुनुभएको छ होला अब यहाँका कुराहरू सुनिसके पछाडि यो खालको पद्धतिहरू तर पनि अझै यो नेपाली समाजमा हामीले धेरै पटक पटक विकल्पहरू दिँदै गर्दा पनि विकल्पहरू सकेसम्म नखोज्ने खालको प्रवृत्ति देखिन्छ कि यो कारण चाहिँ के रहेछ किसानहरूमा चाहिँ नपतैहाल्ने अथवा चाहिँ यस्ता खालका विकल्पहरू पटक पटक दिएका छौँ हामीले अरू धान खेतीमा अझ कुराहरू छन् त्यसै गरी ढैँचाका कुरा पहिलादेखि नै चर्चामा आएका विषय पनि हुन् यस्ता कुराहरू छन् लागत मूल्य पनि घटाउन सकिन्छ अथवा रासायनिकको प्रयोगलाई चाहिँ बिस्तारै घटाउन सकिन्छ भनेर पटक पटक वैज्ञानिक आधारसहितका विकल्प दिँदै गर्दा पनि किन चाहिँ अवलम्बन गरिँदैन अथवा चाहिँ किन चाहिँ किसानहरूले अवलम्बन गर्दैनन् जस्तो लाग्छ कि हामीलाई पनि सबभन्दा समस्या के छ भने हाम्रो किसानी गर्ने मान्छेलाई समाजले राज्यले हेला गरेको छ होइन हेपिएको छ किसान अनि त्यो के गरेर छ त किसानलाई ध्यात भन्छ के सर अब त्यसलाई जब कि हामीले अन्नदाता होइन जीवनदाता सबै त माटो नै हो र बाली नाली नै हो होइन र हेलाको रूपमा हामीले त्यसलाई जो पेसा त्यसमा लाग्यो त्यसलाई राम्रो लिँदैन क्या अहिले तपाईँको अलिकति पैसा दुई नम्बरीबाट ल्यायो भने नेताको नेताजी भन् भनिन्छ एउटा किसानलाई हेपिएको कुरा हुन्छ चाहिँ अनि त्यो विनमना हो हाम्रो होइन मतलब मजा मैले भन्न खोजेको चाहिँ यहाँनिर यो यो कुरा चाहिँ समाजले अथवा राज्यले हेपेको कुरा अथवा चाहिँ तल्लो दर्जा दिएको कुरा, कुरा, कुरा त छँदै नै छ तर प्रोत्साहन गर्ने कुराहरू समाजले पछिल्लो समयमा चाहिँ राम्रो प्रोत्साहन गर्ने कुराहरू पनि छन् सरकारी निकायहरू त्यसै गरी विभिन्न संस्थाहरूले प्रोत्साहन गरेको कुरा पनि छन् यसमा सबै कुराहरू आउँछन् यद्यपि मैले भन्न खोजेको चाहिँ यस्ता खालका विकल्प तपाईँले भन्दै गर्दाका विकल्पहरू चाहिँ अब सुन्नेहरूलाई चाहिँ यो कुरा कि त होइन भन्न सक्नु पर्यो प्रयोग गरे पछाडि मात्रै होइन भन्न सक्नु पर्यो नत्र भने चाहिँ तपाईँसँग जोडिएर मैले यसमा चाहिँ किन चाहिँ त्यति आकर्षण देखिँदैन भन्न खोजे हो कि मैले खास सबभन्दा हाम्रो श्रम गर्ने अलि लगनशील इमान्दार हुने हाम्रो बानी अहिले कस्तो भयो नेपालीको हामी कुरो कि फोकटिया बाहिरबाट आओस् क्या एउटा त्यो भयो अर्को चाहिँ ततै ठाउँ जिउँदैछ नि यो यो जस्तो ट्राफिक नियमको अहिलेको ठ्याक्कै भनाइ चाहिँ ढिलो गए अवश्य पुगिन्छ भन्ने सिद्धान्तलाई चाहिँ फलो नगर्ने कारणले पनि होला हजुर यसमा अब टाइम लाग्छ हरेक <laughs> कुरामा अब जस्तै कि मैले पौर परारदेखि नै लागेको होइन परारदेखि परार तिन वर्ष हुन लाग्यो रिजल्ट अहिलेसम्म त्यति अब दुईवटा कुरामा मात्रै अहिले मैले आउटपुट आएँ एउटा धानमा र तरु के अरे उखुमा, उखुमा पिरालुमा उखुको आउटपुट अहिले आउँदैछ होइन सेउमा त मेरो घाटै छ अहिले किनभने फल न फलेपछि त घाटै हुन्छ सेवा बालीहरू जोनहरू त त्यो गोरमेल गर्नलाई त जनहरूको खर्च हुन्छ अब म हामीले के सोच्यो भने किसान वास्तवमा हामी किसानीले सानो किसान दस कठाई एक बिघा हुनेले पनि तपाईँ पाँच छ लाख कमाउन सक्छ यो पद्धतिबाट होइन जब लागत छैन हाम्रो अब सानो ट्र्याक्टरको आवश्यकता हुन्छ के जो घुमाउने हुन्छ नि त्यो भित्र यसमा पानीको बचत छ सबै कुराको बचत छ अब ठुलो ठुलो प्लटहरूको लागि त ट्र्याक्टरको आवश्यकतै छ होइन त्यो त वास्तवमा अब लागि तर त्यसलाई हामीले अच्छादन जुन जलाउने काम गर्छौँ त्यसलाई जलाउने होइन त्यसलाई रिटर्न माटोलाई दिनु जस्तै जङ्गलमा पात झरेर त्यसको इनर्जी थपिन्छ <laughs> नि होइन त्यस्तै त हाम्रो फल खाने मात्रै हो हामी के त्यसको अवशेषहरू त्यसैलाई दिनुपर्छ भनेपछि प्रकृतिलाई पनि हामीले कहिल्यै पनि बिर्सिनु हुँदैन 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 अन्तिम खण्डमा छौँ समय सकिनु सकिएको छ धेरै कुराहरू बाँकी थिए तर आज अलिकति हामी यहाँका अन्तरङ्ग कुराकानीमा बढी केन्द्रित पनि हुन चाहेँ मैले साना किसान कृषि सहकारी संस्था लिमिटेड शङ्करपुर सर्लाइमा रहेको छ यसको पनि तपाईँ चाहिँ संस्थापक सदस्य है मैले पहिला सामुदायिक बहुमुखी सहकारी संस्थाको हामी संस्थापक उपाध्यक्ष भई त्यो अध्यक्ष हुँदै जाँदा अनि यसबाट फेरि हामीले के गर्यौँ भने विद्युत सहकारीको म आफ्नै नेतृत्वमा विद्युत सहकारी पनि स्थापना गऱ्यौँ है अहिले विद्युत सहका अनि अहिले साना किसान र यो बहु उद्देश्य जुन हाम्रो थियो नि समुदाय बहुमुखी सहकारी यसको उद्देश्य मिल्दो मिल्दोजुल्दो थियो अनि मर्च गर्ने राज्यको पोलिसी पनि आयो त्यस अन्तर्गत विभिन्न संस्थाहरूमा आबद्ध हुँदै गर्दा कामलाई डिस्टर्ब त भएको छैन है समयको भएपछि धेरै कुरा व्यवस्थाै छ यो फिल भयो हुन्छ अन्तिम खण्डमा छौँ केही सन्देश दिन चाहनुहुन्छ धेरै कुराहरू बाँकी थिए हामीले आजको श्रृङ्खलामा यति मात्रै हामी अर्को श्रृङ्खलामा चाहिँ मिल्यो भने यहाँहरूको ठाउँमै गएर त्यो कुराहरू चाहिँ त्यो पद्धतिका प्रविधिका कुराहरू पनि हामीले देखाउने गरेर पनि यहाँसँग फेरि वार्तालाप गरौँ न भन्दै केही भन्न चाहनुहुन्छ अन्तिम खण्डमा छौँ अन्तिममा हामीले त्यो जीवामृत होइन घन जीवामृत बिउ उपचार गर्नलाई बिजा अमृत यो तिनवटा साधारण पैसै नलाग्ने सिस्टमबाट बन्छ होइन र यो यो बिजा अमृतले बिरुवालाई स्वस्थ बनाएर त्यो बिरुवाहरू स्वस्थ भएर आउँछ रोग लाग्दैन बिजामले त खास गरेर चाहिँ यस्तो त्यही गहुँको मूत्र र गोबर अलि पचास थोरै चुना घोलेर रातमा घोलिदिने भोलिपल्ट उपचार गरेर रोप्ने एकदमै राम्रो हुन्छ यो प्रविधि र अच्छादन बढी मान्य राख्छ यो पद्धति हामी किसान दाजुभाइहरूले अलिकति अल अमल गरिदियो भने त माटो स्वस्थ हुने हामी स्वस्थ हुने बिरुवा स्वस्थ हुने पर्यावरण स्वस्थ हुन्छ होइन हुन्छ जङ्गजी यहाँप्रति हामी कृतज्ञ छौँ कृतज्ञ प्रगति विदा गर्न चाहन्छौँ नमस्कार नमस्कार no, हजुर हामीले आजको अतिथिलाई विदाय गरिसकेका छौँ अलिकति पाका किसान जसले प्राकृतिक खेती पद्धतिलाई अवलम्बन गर्दै आउनुभएका जङ्गबहादुर महत्त्वको अनुभवको प्राकृतिक कृषिशालाको अनुभवलाई जस्ताको जस्तो सार्ने प्रयास गऱ्यौँ कुराकानीमा जुट्नु भएको उहाँलाई फेरि पनि आभार भन्न चाहन्छौँ र हामीले एउटा गरेकै पो हुँदैन भन्ने खालको अनि पर्यावरणका कुराहरू वातावरणका कुराहरूलाई हामीले स्वस्थ राख्नुपर्छ र हामीले प्राकृतिक तौरले पनि खेती गर्न सकिन्छ भन्ने खालको बडियो उदाहरण दिनको लागि पनि हामी उहाँसँग कुराकानी गरेका थियौँ कुराकानीमा जुट्नु भएको उहाँलाई फेरि पनि आभार भन्न चाहन्छु भन्दै असीम सापर माझबाट बिदा पनि अनुमति माग्छु यहाँहरू भने हेर्दै गर्नुहोला स्पेस फोके टेलिभिजन नमस्कार